सिक्किम फिल्म प्रमोसन बोर्डकी अध्यक्ष पूजा शर्माले इन्डिया प्याबिलियन दुबईमा भएको वर्ल्ड एक्सपोमा मिडिया एन्ड इन्टरटेन्मेन्ट फोर्ट नाइटमा इन्डिया इज द मोस्ट फेभरेबल सुटिङ डेस्टिनेसन शीर्षकको प्यानलमा वक्ताको रूपमा बाइस मार्चमा भारतको प्रतिनिधित्व गरेकी छन् भारतीय वाणिज्य तथा उद्योग महासङ्घले भारत सरकारको सूचना तथा प्रसारण मन्त्रालयको सहकार्यमा आयोजना गरेको यो कार्यक्रमका संयोजक प्रमुख ओआइओ अपरेटिङ अफिसर सन्नी सोधि र प्यानलका अन्य सम्मानित व्यक्तित्वहरू उपस्थित थिए एक प्रमुख वक्ताको रूपमा उपस्थित अध्यक्ष शर्माले सिक्किमलाई सडसठौँ राष्ट्रिय चलचित्र पुरस्कारमा मोस्ट फिल्म फ्रेन्डली स्टेट अवार्ड र सिक्किम सरकारले लिएका मुख्य भूमिका र पहलहरूको बारेमा प्रकाश पार्दै हामीसँग दूरदर्शी र गतिशील नेता मुख्यमन्त्री प्रेमसिंह तामाङ छन् जसले राज्यको सिनेमा र चलचित्र पर्यटनको सम्भावनालाई सधैँ प्राथमिकता दिएको र राज्यका कलाकारहरूलाई मञ्च प्रदान गर्न सिक्किम फिल्म प्रमोसन बोर्ड गठन गर्ने मुख्यमन्त्रीको विचारको उल्लेख गरिन् उनले सिक्किम फिल्म नीतिको बारेमा पनि चर्चा गर्दै ग्लोबल फिल्म फेस्टिभललाई क्यालेन्डर इभेन्टको रूपमा चिन्हित गरेको र यसबाट स्थानीय फिल्म निर्माताहरूलाई प्रोत्साहन र प्रवर्धन गर्ने बताइन् उनले एक आत्मनिर्भर र विश्वस्तरको फिल्म निर्माण गन्तव्य बनाउने उद्देश्यले इको हेरिटेज फिल्म गाउँ भनेर चिनिने फिल्म सिटी स्थापना गर्न मुख्यमन्त्रीको नेतृत्वमा राज्य सरकारको पहलको उल्लेख गरिन् उनले सिक्किमलाई भारतको सबैभन्दा अनुकूल सुटिङ गन्तव्य बनाउने दिशामा काम गर्ने प्रतिबद्धता पनि जाहेर गरिन्